नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। कांग्रेसले थाल्यो स्थानीय चुनावको अभियान। सबै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइयो। प्रचार प्रसारमा जुट्न देउबाको निर्देशन। के निर्देशनहरू उहाँले दिनुभयो र उहाँ अरू कार्यक्रममा जानुभयो। अमेरिकी डलरसँग नेपाली रुपियाँ हालसम्मकै कमजोर। डलरको बिक्री मूल्य आज 123.44 रुपियाँ कायम। युक्रेन युद्धबाट प्रभावित 562 जना नेपाली सुरक्षित स्थानमा बसोबासका लागि तेस्रो मुलुक पुगेको तथ्याङ्क। छाउपडी पूर्ण रूपमा हटाउन सुदूरपश्चिमका पहाडी जिल्लामा सांस्कृतिक अभियान। छाउघर मात्र नभई छाउमन फत्काउनु पर्ने अभियन्ताको भनाई। र युक्रेनको राजधानी किवमा आक्रमण गर्ने रुसी सेनाको चेतावनी। अन्य सहरमा पनि हवाई स्थल र समुद्रबाट आक्रमण जारी। अब खबरको सिलसिला प्रारम्भ गरौं कांग्रेसको अभियान सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसले स्थानीय तह चुनावका लागि 1 महिने घर दैलो अभियान सञ्चालन गर्ने भएको छ। घर घर जाउँ कांग्रेस जिताउ नाम दिएको अभियान सञ्चालन गर्न कांग्रेसले केन्द्रीय प्रतिनिधि समेत खटाएको छ। मंगलबार सानेपामा बसेको उपलब्ध केन्द्रीय सदस्यहरूको बैठकमा सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसले सञ्चालन गर्ने चुनाव प्रचार अभियानमा जुट्न प्रतिनिधिलाई निर्देशन दिएको नेता मोहन बस्नेतले बताए। सभापतिज्यूको आज धेरैवटा कार्यक्रम भएको कारणले केन्द्रीय कार्य समितिको बैठकमा हामी केन्द्रीय सदस्यहरूलाई अब गाउँ गाउँमा स्थानीय निर्वाचनको तयारीको लागि खट्ने कार्यक्रम अन्तर्गत के निर्देशनहरू उहाँले दिनुभयो र उहाँ अरू कार्यक्रममा जानुभयो। कङ्ग्रेस केन्द्रीय कार्यालयका अनुसार आजै 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खटाउने निर्णय भएको हो। केन्द्रीय सदस्यहरूलाई जिल्ला नै तोकेर प्रतिनिधि खटाइएको हो। कङ्ग्रेसले फागुन 29 गतेदेखि स्थानीय तह केन्द्रित अभियान सञ्चालन गर्ने भएको छ। सरकारले 2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। अमेरिकी डलरसँग नेपाली रुपियाँ हालसम्मकै कमजोर बनेको छ। नेपाल राष्ट्र बैङ्कले प्रकाशित गरेको विदेशी विनिमय दर अनुसार आज 1 अमेरिकी डलरको बिक्री मूल्य 123.44 रुपियाँ पुगेको छ। यो हालसम्मकै उच्च दर हो। नेपाल राष्ट्र बैङ्कले निर्धारण गरेको भन्दा वाणिज्य ब्याङ्कहरूले डलरको भाउ तलमाथि गर्न सक्छन्। डलर अभाव भएको बेला योभन्दा उच्च मूल्यमा डलरको खरिद बिक्री हुने सम्भावना छ। यसअघि डलरको भाउ 123.28 रुपियाँ कायम भएको थियो। यसलाई उछिनेर आज ऐतिहासिक बिन्दु कायम गरेको हो। रुसले युक्रेनमाथि आक्रमण गरेपछि भारतीय मुद्रा कमजोर भइरहेको छ। भारतीय रुपियाँ कमजोर हुँदा नेपाली रुपियाँ पनि कमजोर हुने गर्दछ। भारतीय रुपियाँसँग नेपाली मुद्राको स्थिर विनिमय भएकाले नेपाली मुद्राको मापन भारतीय रुपियाँका आधारमा हुने गर्छ। डलर बलियो हुँदा आयात महँगो हुन्छ भने रेमिटेन्समा सकारात्मक प्रभाव रहने गर्दछ। रुस युक्रेन द्वन्द्वबाट प्रभावित 562 जना नेपाली सुरक्षित स्थानमा पुगेका छन्। गैरआवासी नेपाली सङ्घ रुस युक्रेन द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्चस्तरीय समितिका अनुसार युक्रेनबाट नेपालीहरू सुरक्षित स्थानको खोजी गर्दै पोल्यान्ड, स्लोभाकिया, हङ्गेरी, रोमानिया र मालदवा लगायतका देशमा पुगेका हुन्। पछिल्लो पटक युक्रेनको खार्किभ सहरमा अल्पत्र परेका कमल पोखरेलसहित 6 जनाको समूह सुरक्षित रूपमा पोल्यान्डको सीमा क्षेत्रमा पुगेका छन्। हालसम्म पोल्यान्डमा 443 जना, स्लोभाकियामा 78 जना, रोमानियामा 24, हङ्गेरीमा 13 र मालदवामा 4 जना पुगेका हुन्। युक्रेन युद्धबाट विस्थापित भई विभिन्न देशका सीमाबाट निस्किएका नेपाली सुरक्षित बसोबास र भविष्यका लागि तेस्रो मुलुकतिर लागेका हुन्। तीमध्ये करिब 50 जना गैरआवासीय नेपाली सङ्घ पोर्चुगलको सम्पर्कमा पुगेका छन्। युक्रेनबाट विस्थापितलाई नेपाली समुदायकै सहयोगमा विभिन्न स्थानमा खाना, बस्न र सामान्य उपचारको बन्दोबस्त समेत गरिएको बर्लिन स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले युक्रेनबाट निस्किएका नेपाली नागरिकलाई भारत सरकारबाट सञ्चालित उडान मार्फत नेपाल पठाउन आवश्यक पहल समेत भइरहेको जनाइएको छ।
चीन का विदेश मंत्री वांग यी नेपाल भ्रमण में आने भएका छन्। अमेरिकी सहायता समझौता एमसीसी संसदबाट अनुमोदन भए लगत्तै उनी नेपाल आउन लागेका हुन्। चीनले वांग नेपाल भ्रमणमा आउन इच्छुक रहेको सन्देश परराष्ट्र मन्त्रालय मार्फत नेपाललाई दिएको हो। भ्रमणको मिति टुङ्गो लाग्न बाँकी रहेको बताइएको छ। चैतभित्र नै उनी नेपाल आउन लागेको बताइएको छ। कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेता वांग नेपाल आउने पहिलो विशिष्ट अधिकारी हुनेछन्। साउदी अरेबियाका विदेश मन्त्री फैसल बिन फरहान अल साउद पनि चैतको पहिलो साता नेपाल आउने बताइएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का आज साँझ टर्की भ्रमणमा जाँदैछन्। टर्कीका विदेश मन्त्री मेभलुट चाभुसाभ्लुको निमन्त्रणामा खड्का तीन सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै साताव्यापी भ्रमणमा जान लागेका हुन्। फागुन 27 देखि 29 गतेसम्म आयोजना हुने अन्ताल्या कूटनीतिक मञ्चमा मन्त्री खड्का नेतृत्व प्रतिनिधिमण्डल मन्त्री खड्का नेतृत्वको प्रतिनिधिमण्डल सहभागी हुनेछन्। टर्कीमा रहँदा मन्त्री खड्काले आफ्ना समकक्षीका साथै अन्य उच्चस्तरीय भेटघाट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल र टर्कीबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 60 वर्ष प्रवेशको सन्दर्भमा परराष्ट्र मन्त्री खड्काको भ्रमण हुन लागेको हो। मञ्चमा 50 भन्दा बढी देशका परराष्ट्र मन्त्री र नीति निर्माता तथा विज्ञको सहभागिता रहनेछ। यस वर्षको वार्षिक फोरमको विषय रिकोर्डिङ डिप्लोमेसी रहेको छ। सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ आज 112 अन्तर्राष्ट्रिय नारी दिवस विविध कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मार्च 8 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8 महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउने प्रचलन छ। नेपालको संविधानले लैङ्गिक समानताको प्रत्याभूति गर्न महत्त्वपूर्ण प्रावधानको व्यवस्था गरेको छ। यसबाट महिलाप्रति हुने हिंसा र विभेद हटाउन ठूलो मद्दत पुगेको छ। क्लारा जेटकिनले सन् 1910 डेनमार्कको कोपेनहेगनमा आयोजित महिलाहरूको द्वितीय अन्तर्राष्ट्रिय सम्मेलनमा 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा प्रस्ताव गरेकी थिइन्। सो प्रस्ताव पारित भएसँगै सन् 1911 महिला दिवस मनाउन थालिएको हो। छाउपडी प्रथा विरुद्ध सचेतना जगाउन सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा सांस्कृतिक अभियान सुरु गरिएको छ। छाउपडी प्रथालाई हेर्ने दृष्टिकोणमा पछिल्लो समय केही सकारात्मक परिवर्तन आए पनि पूर्ण रूपमा हटाउन अभियान थालिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। आइतबार सूचना तथा प्रसारण विभागले राष्ट्रिय प्रसारण ऐन 2078 11 संशोधन सार्वजनिक गर्यो। राष्ट्रिय प्रसारण ऐन 2078 11 संशोधनप्रति विभिन्न सरकारवाला निकायले आआफ्नो धारणा सार्वजनिक गरेका छन्। हालै संशोधित राष्ट्रिय प्रसारण ऐन 2078 11 संशोधनका कतिपय नीति स्वागत योग्य भए पनि केही बुदाहरू दोहोरो अर्थ लाग्ने र स्पष्ट नभएको पत्रकार महासङ्घले बताएको छ। ऐन संशोधन गर्दा सरकारवाला निकायसँग छलफल नगरिएकाले समस्या आएको महासङ्घको भनाइ छ। यो 11 संशोधनको केही व्यवस्थाहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा जाने हामीले देखेका छौँ। यद्यपि यो संशोधनमा चाहिँ केही सकारात्मक कुराहरू पनि छन्। नियमनको कुराहरू जुन खालको उठाइएको छ ती कुराहरू सकारात्मक छन्। यता प्रेस काउन्सिलका अनुसार इन्टरनेटको माध्यमबाट प्रस्तुत भएका सामग्रीहरू गलत तरिकाले प्रसारित सामग्रीलाई नियमनको दायरामा ल्याउने प्रयास भइरहेको बताएको छ। अश्लील र समाज भड्काउने च्यानललाई उजुरीका आधारमा कारबाहीको दायरामा ल्याउने काम भइरहेको प्रेस काउन्सिलको भनाइ छ। विद्युतीय सञ्चार माध्यम खास गरी रेडियो टेलिभिजनको कन्टेन्ट रेडियो टेलिभिजनमा प्रसारण हुने सामग्रीको त्यसबाट आघात पर्नेको उजुरी सुन्ने र सो अनुगमन गर्ने गर्दै आएका छौँ भने पछिल्लो पटक अनलाइन सञ्चार माध्यमको पनि त्यसबाट सम्प्रेषण हुने सामग्रीको कन्टेन्टको अनुगमन गर्दै र सो बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउँदै आएको अवस्था हो।
राष्ट्रिय प्रसारण ऐन 2078 को 11 संशोधनले अनलाइन टेलिभिजन सञ्चालनका लागि पनि इजाजत अनुमति पत्र लिनुपर्ने र यसका लागि 5,00,000 शुल्क बुझाउनुपर्ने प्रावधान समावेश गरेको छ। अहिले संशोधन मार्फत ऐन बनाइएकाले यसका आचार संहिता र निर्देशिका सार्वजनिक भएपछि यो नीति लागू हुनेछ। तर नयाँ ऐन प्रकाशित भएपछि यसबारे जानकारी लिन आउने सेवाग्राहीलाई विभागले नै स्पष्ट पार्न सकेको छैन। हालै संशोधित राष्ट्रिय प्रसारण ऐन 2078 को 11 संशोधनले अनलाइन टेलिभिजन ओटिटी र भिओडी मार्फत प्रसारित सामग्रीलाई केही हदसम्म नियन्त्रण गर्न सकिने सूचना तथा प्रसारण विभागले जनाएको छ। एउटा दर्ता भइसकेपछि इजाजत पत्र लिइसकेपछि ऊ चाहिँ रेगुलर एउटा उसको चाहिँ फिचर प्रोग्रामहरू न्युजदेखि लिएर हरेक कुरा एउटा चाहिँ रेगुलर जानु पऱ्यो कि ग्राहकका हो। त्यस्तोलाई चाहिँ हामीले अनलाइन टेलिभिजन भन्यो, त्यसलाई चाहिँ 5,00,000 भन्यो कि हामीले। अब यो सानो सानो क्लिप अपलोड गर्ने सानो भिडियो बनाएर राख्नेलाई हामीले यहाँको हामीले त्यो ब्रोडकास्टिङ सेक्टरमै आउँदैन र त्यसलाई हामीले यहाँ बोल्या पनि छैन। नेपालमा विदेशी ओटिटी एपहरूले गैर कानुनी रूपमा भिडियो सामग्रीहरूको निर्बाध व्यापार गर्दै आएको विषयमा सरकारवालाले लामो समयदेखि आवाज उठाइरहेका थिए। सोही आवाजलाई सम्बोधन स्वरूप संचार तथा सूचना प्रविधि मन्त्रालयले पहिलो पटक नियमावलीमा ओटिटी र भिओडी संशोधनमा राखिएको मात्र हो कि भन्ने कतिपयको बुझाइ छ। पछिल्लो समय युट्युबमा देखिएका विकृत सामग्रीहरूका कारण पनि सरकारको यो कदमलाई ठिक भन्नेहरू धेरै छन्। तर सबैलाई एकै डालोमा हाल्दा विधिसम्मत र पत्रकारिताको मूल्य र मान्यता अनुरूप सञ्चालन भएका त्यस्ता च्यानललाई असर पर्ने देखिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकामा रहेको प्याराताका विषयमा विवाद उत्पन्न भएको छ। प्याराताललाई भारतीय पक्षले आफ्नो भएको दावी गरिरहेको छ भने नेपाल पक्षले भने मौन बसेको छ। तालसँगै नेपाली भूमिमा रहेका पिल्लरहरू समेत गायब भएका छन्। दर्शकबिन्द, यतिखेर हामी कञ्चनपुरको दक्षिण बेल्ट पुनर्वास नगरपालिका अवस्थित यो प्यारातालमा आइपुगेका छौँ। यहाँ जब माछाको टेन्डर हुन्छ त्यो बेला नेपालले टेन्डर हालिसकेपछि माछा मार्ने बेलामा चाहिँ विवाद हुन्छ भारतको तर्फबाट। भारतले त्यो बेला बेलामा हाम्रो ताल हो भन्दै आधा माछा नेपालले आधा माछा भारतले लैजाने अवस्था सिर्जना हुन्छ। यहाँ भारतीय पक्षले प्यारातालमा आफ्नो पनि स्वामित्व रहेको दावी पटक पटक गर्दा पनि नेपाल सरकारले समस्या समाधानका लागि कुनै चासो देखाएको छैन। झन्डै 4 दशकदेखि प्यारातालको विषयमा नेपाल र भारतबीच देखिएको विवाद समाधान हुने सुरसार नै छैन। तत्कालीन कञ्चनपुर जिल्ला समितिले तालमा माछा मार्न ठेक्का दिँदै आइरहेको भए पनि भारतीय पक्षले तालमा आफ्नो दावी गर्दै आएको स्थानीयको भनाइ छ। प्याराताल त हाम्रो हुनुपर्ने हो, यसको मोटर रोड त हाम्रो यहाँबाट लगभग तपाईँ 20-25 जरी पर छ। यो जङ्गल त हामीहरू गाउँ थियो पहिला, हामी यहाँ बस्दाखेरिमा त्यहाँ उतातिर गोरुपुरी अर्का गाइडिङ यता आयो भने त्यो मोटर रोडदेखि यता आयो भने नेपालमा गए, जान दिने होइन भने त फिर्ता गरी लैजान्थे। अब अहिले त यहाँ सबै हाम्रो भन्छ, प्याराताल आधा हाम्रो भन्छ। भारतीय पक्षले तालमा माछा मार्ने ठेक्कामा समेत अवरोध गर्ने गरेको स्थानीयको भनाइ छ। आफूहरूलाई भारतीय पक्षले विभिन्न बहानामा धम्की दिने गरेको उनीहरूको भनाइ छ। पहिलेको दिनमा दुईवटा आएर हेरे मात्र गइहाले, पछिल्लो दिनमा तपाईँको 4 जना आएर ओए तुमलो देखो भयो गलत मात गर्न आधा तिम्रो आधा हाम्रा यसरी भनिसकेपछि हामीले मैले त बोल्ने सुरु गरेको कसैले ए बोल्नु हुँदैन भनिदिँदाखेरि बोलेन, उनीहरू निस्केर गए। सिभिलमा थिए, भर्तीमा थिएनन्, क्वाचर हुन्थ्यो नि। विवाद सुल्झाउन पुनर्वास नगरपालिकाले सरकारलाई पटक पटक ज्ञापन पत्र सहित आग्रह गर्दा पनि केही पहल नभएको गुनासो गर्दै आएको छ। तालमा माछा मार्ने ठेक्का नगरपालिकाले दिएको भए पनि भारतीय पक्षले हस्तक्षेप कायम राखेको नगरपालिकाको भनाइ छ। त्यो वनपालीहरू वन विभागका मान्छेहरू आएछन् इन्डियाका, वन विभागका मान्छे आउँदाखेरि मलाई अनि त्यहाँ भने भनिसकेपछि यसरी अपलोड गरेर नगर, हामी ठुला हामी एसएसपीलाई भन्छौँ अरू दरबारलाई भन्छौँ के भन्छौँ भनेर उसले भनेपछि हामी गरौँ कि नगरौँ भन्दाखेरि यो हाम्रो भा कुनै हालतमा पनि हामी सफा गर्न लाग्छौँ, कसैले पनि यो रोकेर रोकिनु हुँदैन गर्नुहोस् भनेर निरन्तर काम अहिले भइरहेको छ।
नगरपालिकाले प्याराताल्मा माछा मार्ने ठेक्का दिदै आएको भए पनि भारतीय पक्षले सहजै माछा मार्न भने दिएको छैन। भारतले तालमा आफ्नो दाबी गर्दा समेत नेपाल सरकारले कूटनीतिक पहल गरेर समस्या समाधान गर्न चासो नदिनु पक्कै पनि गैर जिम्मेवारी हो। तर यहाँका मानिसहरूले यदि नेपाल सरकारले यो नेपालको हो भने नेपालतिर आउनु पर्यो र भारतको हो भने भारतको स्वामित्वमा जानु पर्यो भनेर माग गरिरहेका छन्। एभी न्युज खबरका लागि राजन जयगढीका साथ विवेक नागरी कञ्चनपुर। ललितपुरको कोन्जोसियम गाउँपालिका चार नल्लुमा दुई दिने शिशुसहित एकै परिवारका पाँचजनाको मृत्यु भएको छ। चारजना घरमै मृत फेला परेका हुन् भने एकजनाको उपचारका क्रममा मृत्यु भएको हो। सुत्केरीका लागि कोइला बालेर सुत्दा घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। ललितपुरको नल्लुमा सोमबार बिहान एकै परिवारका 55 वर्षीय काइली स्याङतान, 22 वर्षीय सुषमा, 9 वर्षीय आशिष र 5 वर्षीय आसमा घरमा मृत अवस्थामा फेला परेका हुन्। गम्भीर अवस्थामा रहेका 23 वर्षीय शुभ स्याङतान र 2 दिने शिशुलाई उपचारका लागि पाटन अस्पतालमा लगिएकोमा शिशुको पनि मृत्यु भएको छ। शुभ स्याङतानको अवस्था पनि गम्भीर रहेको छ। बेलुकाको खाना खाएर सुतेका उनीहरू बिहान अबेरसम्म बाहिर ननिस्केपछि खोज तलास गर्दा सबै अचेत अवस्थामा भेटिएका थिए। गयो गएर अनि बोलायो माथि यसो त भएछ, जाउँ जाउँ हेर्ने के भयो होला, डोगै खोलेन, आवाज छैन, आयो अलिकति अनि ती मान्छे चाहिँ के भएको के थाहा छैन, जानु जानु भने त घर मेरो घर पुगेर। परिवारका सबै सदस्य अचेत अवस्थामा भेटिएपछि गाउँमा नै खैला बैला मचिएको थियो। 2 दिनको सुत्केरी राति तेल लगाएर र कोइला बालेर सुतेको स्थानीय बताउँछन्। बाहिरबाट सुने म वाल वाल त्यो वाकेको, कोही निदाको जस्तो घर घर गरेको जस्तो लाग्यो मलाई, अनि कोही यहाँ छादिरहेको थियो, कहिले छादियो, आमालाई त बिरामी थियो अलिअलि। घटना लगत्तै अनुसन्धानका लागि पुगेको प्रहरी टोलीले पनि प्रारम्भिक अनुसन्धानका क्रममा निसासिएर मृत्यु भएको आशंका गरेको छ। घरमा कोइला बालेर सुतेको र कार्बन पोइन्जिङ अर्थात् धुवाका कारण अक्सिजनमा कमी भएर दुर्घटना भएको हुन सक्ने ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेलले बताए। आगो बालेर त्यसरी सुत्दा अक्सिजनको कमी हो कि अथवा अन्य केही कुरा हो कि भनेर हामीले विभिन्न दृष्टिकोणबाट अनुसन्धान चाहिँ गरिरहेका छौँ र जबसम्म पोस्टमार्टम र अन्य कुराहरूले प्रमाणित गर्दैन तबसम्म यकिन यसै भएको भन्न हामी सक्दैनौँ। घटनाको बारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सबको पोस्टमार्टम पछि थप सत्य तथ्य खुल्ने प्रहरीले जनाएको छ। क्यामेरामा रविन्द्र लम्सालको साथमा कमल जीसीको रिपोर्ट। राजधानी विभागले विद्युतीय पासपोर्ट कार्यान्वयनमा ल्याएको 3 महिना बढी भइसक्यो। नयाँ प्रणाली र नयाँ भवनबाट सेवा सुचारू हुँदा विगतको समस्या भोग्नु नपर्ने आस सेवाग्राहीमा थियो। तर सेवाग्राहीले भोग्नु परेको समस्या भने जिउका त्यौँ नै छ। राहदानी विभागले गत मङ्सिर 1 विद्युतीय पासपोर्ट कार्यान्वयनमा ल्यायो। त्रिपुरेश्वरमा बनेको नयाँ भवनबाट सेवा आरम्भ हुँदा विगतका समस्या कम हुने आशा सेवाग्राहीको थियो। तर नयाँ भवन र विद्युतीय पासपोर्ट कार्यान्वयनमा ल्याएको विभागको सेवा प्रवाहमा भने कुनै सुधार हुन नसकेको यो दृश्यबाट थप प्रश्न हुन्छ। यी सेवाग्राहीहरू कोही वैदेशिक शिक्षा, कोही रोजगारीका लागि पासपोर्ट बनाउने तयारीमा छन्। उनीहरू सबैलाई पासपोर्ट चाँडो हात पार्ने हतारो छ। तर यहाँ कोही 2-3 दिन त कोही हप्तौँसम्म विभाग धाउँदा समेत काम नभएर निराश भएका बढी छन्। कर्मचारीहरूको साँठगाँठमा मात्र काम हुने र झन्झटिलो प्रक्रियाले उनीहरू हैरानमा छन्। पुरा धक्का लगाएर पुरा त्यो पुलिसहरूले फोर्स लगाएर चाहिँ हामीलाई आफ्नो पहुँचवाला मान्छेहरूलाई चाहिँ छिराइरहेको छ होइन,
हामीलाई चाहिँ अब यहीँबाटै धक्का हान्ने त्यसपछि भित्र छिर्न नदिने काम भइरहेको छ। काम उहाँहरूले ढिलो गर्नुभएको हो कि या त फेरि उहाँहरूले अब आफ्नो अब हुन्छ नि कामहरू अब मजाले गर्न नजानेको हो कि केही सिकाउनु पर्ने हो कि बा उहाँहरूले केही सिक्नु पर्ने हो कि। सरकारी सेवा प्रवाहमा हुने शास्तिको जति गुनासो गरे पनि अपुग हुने सेवाग्राहीहरू बताउँछन्। विभागले न पार्किङ न शौचालयको उचित व्यवस्था नै गर्न सकेको छ, न त समयमा काम नै फत्ते गरेको छ। पार्किङको त्यस्तै समस्या छ, पानी खानेदेखि लिएर अरू कुनै केही छैन। यहाँ टोइलेट छैन, टोइलेटमा गयो सबै बोतलको पानीका बोतलमा पिसाबका बोतलका बोतल पिसाब छ। बाहिर कुनै व्यवस्थै छैन, प्रहरी प्रशासनले पनि सिटी बजाउने र हिँड्ने हो। पार्किङ पनि छैन, टोइलेट छैन, तपाईँको बाहिर केही पनि छैन, नर्मल भित्र बिल्डिङ मात्रै ठुलो देख्ने, बाहिर केही पनि छैन। सेवाग्राहीले भोगेको समस्या हेर्ने हो भने विभागका कर्मचारीको चरित्र उदाङ्गो पारेको छ। विभागका कर्मचारीहरू आफ्नो जागिर पचाउने भन्दा बाहेक सेवाग्राहीको हितमा जवाबदेही हुन सकेका छैनन्। राहदानी विभाग एउटा प्रतिनिधि संस्था मात्र हो। सरकारी कार्यालयको सेवा प्रवाह पटक पटक गुनासो आउँदा पनि सम्बन्धित पक्ष भने कानमा तेल हालेर बसेको राहदानी विभागको कार्यशैलीले प्रष्ट पार्छ। न जवाबदेही कर्मचारी, न काममा चुस्तता, काम गर्ने तौर तरिका उस्तै, कहिले फेरिएला सरकारी कार्यालयको अवस्था। न शौचालय, न पार्किङ, न समयमै काम, जवाबदेहीको। क्यामेरामा सुरेश रजतका साथमा अजय खत्री, काठमाडौँ। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेको पुष्पलाल मध्यपहाडी लोकमार्गको बागलुङ सदरमुकाम खण्डको काम वर्षौँ बित्दा समेत पुरा हुन सकेको छैन। ठेकेदार कम्पनीलाई पटक पटक म्याद थप गरे पनि कामले गति लिन सकेको छैन भने नागरिकहरू शास्ति बेहोर्न बाध्य छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ भुतिरवाङ सडक खण्ड निर्माण थालेको दुई दशक पुरा हुँदा समेत पुरा हुन सकेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण राष्ट्रिय गौरवको लोकमार्गको निर्माण कहिले सम्पन्न हुन्छ पत्तो छैन। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको लोकमार्गको बागलुङ सदरमुकामदेखि घोडा बाँधेसम्मको 25 किलोमिटर सडक अहिले कछुवाको गतिमा अगाडि बढेको छ, जसका कारण जिल्लाका 5 पालिकाका नागरिकले कष्ट पाइरहेका छन्। सडक व्यवस्थित नहुँदा यस खण्डमा दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। हाम्रो बाटाको छेउमा घर भइदियो, धुलो खाना मानि पस्यो, छिटो भन्ने छिटो पिच गरिदिनुहोस्। ठेकेदार कम्पनीको मनोमानीले गर्दा काम अलपत्र भएको सरकारवालाले बताएका छन्। पहाडी लोकमार्ग निकै ढिला भइसकेपछि हामीले मध्य पहाडी लोकमार्ग केन्द्रीय कार्यालय काठमाडौँमा निर्माण व्यवसायलाई बोलाएर त्यहाँको इन्जिनियरसहित राखेर एउटा छलफल गरेर उहाँले एउटा कमिटमेन्ट गर्नुभएको छ चैत वसान्तसम्म कालो पत्र सक्री भनेर। 10 वर्षसम्म तपाईँको म्याद थपेको छ, चैत महिना भन्नुभएको छ, वैशाख भन्नुभएको छ, 1 वर्ष भन्नुभएको छ, 2 वर्ष भन्नुभएको छ, अहिलेसम्म बनाउनु सक्नुभएको छैन। सदरमुकामदेखि बिहुसम्मको 13 किलोमिटरमा भरत सिद्धि साई जेभी र बाँकी घोडा बाँधेसम्मको 12 किलोमिटर एमपी कसी एफ ईसिसी जेभीले कालोपत्रेको ठेक्का पाएको छ। सम्झौता अनुसार 3 वर्षमा काम सकिनुपर्ने हो, तर 5 वर्षसम्म कामले गति लिएको छैन। निर्माण कम्पनी विभिन्न बहाना बनाएर पन्छने गरेका छन्। राजेश चन्द्रराज भण्डारी, बागलुङ। कोरोनाका कारण झन्डै 2 वर्षदेखि पर्यटन क्षेत्र ठप्प हुँदा यस क्षेत्रमा कार्यरत मजदुरहरू अन्य पेसामा लाग्न बाध्य भएका छन्। पर्यटन क्षेत्रमा कार्यरत अधिकांश मजदुरहरूले कृषि, वैदेशिक रोजगार लगायतका अन्य पेसा अँगालेका हुन्। नेपालमा पर्यटन क्षेत्रमा अग्रपङ्क्तिमा काम गर्ने मजदुरको सङ्ख्या झन्डै 3 लाखको हाराहारीमा छ। ती बाहेक देशभर प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्यटन क्षेत्रमा काम गर्ने मजदुरको संख्या 15 लाखको हाराहारीमा छ। पर्यटन क्षेत्रमध्ये पनि होटल, रेस्टुरेन्ट, पदयात्रा, ट्राभल क्षेत्रमा अधिक मजदुर कार्यरत छन्। कोरोना महामारीका कारण पर्यटन क्षेत्र ठप्प हुँदा लामो समय कामविहीन हुनुपर्दा पर्यटन क्षेत्रका हजारौँ मजदुर विस्थापित भएका छन्।
गाउँतिर जाने आफ्नो कृषि किसानहरू गर्ने केही खेतीपाती गर्ने केही साथीहरू सेयर बजारतिर पनि लाग्नु भएको कुराहरू जानकारीमा आएको छ. एक्ज्याक्ट कति कर्मचारी कति मजदुरहरू कहाँ जानुहुन्छ कहाँ अवस्था चाहिँ त्यो हामीले डाटा बेसिसमा माग्दैछौँ. टान हान लगायत पर्यटन बोर्डसँग हामीले चाहिँ यो मजदुरको अवस्था के छ यो फिलओभर भएर कति मजदुरहरू बाहिर छन् भन्ने कुरा अलि हामी स्टडीमै छौँ. कोरोना महामारी कम हुँदै जाँदा पर्यटक आवागमन बढ्न थाले पनि यस क्षेत्रमा अनुभवी श्रमिकहरूको अभाव हुन सक्ने व्यवसायी बताउँछन्. उनीहरूले अधिकांश मजदुरहरू कोरोना महामारीका कारण अन्य पेसामा लागेका हुनाले पर्यटन पुनर्स्थापनाका लागि मजदुरको अभाव हुन सक्नेमा चिन्तित छन्. हाम्रो 10 देखि 12 लाख प्रत्यक्ष अप्रत्यक्ष रूपमा यति मान्छेहरू चाहिँ पर्यटनमा थिए, पर्यटनसँग चाहिँ एसोसिएट भएर काम गरिरहेको मान्छेहरू थिए नेपालमा. सबभन्दा धेरै चाहिँ मलाई लाग्छ नेपालको पर्यटन उद्योगमै चाहिँ अहिले चाहिँ रोजगार थियो र त्यो चाहिँ अब अहिलेको स्थितिमा हेर्नुहुन्छ भने यो लगभग घटेर अब 1 लाखभन्दा तलको नम्बरमा झरिसकेको स्थिति हो. पर्यटन क्षेत्रमा कार्यरत मजदुरहरूलाई मध्यनजर गर्दै पर्यटन बोर्डले विभिन्न राहत प्याकेज ल्याएको भए तापनि पर्याप्त देखिँदैन. पर्यटन क्षेत्रका मजदुरलाई पलायन हुन नदिन सरकारले थप नीति ल्याउन आवश्यक छ. क्यामेरामा रविन्द्र लम्सालका साथ निशा देउजा काठमाडौँ. राजधानीमा यस्ता सरकारी विद्यालय पनि छन् जसले निजी विद्यालयहरूलाई पटक पटक उछिन्ने गरेका मात्र छैनन्, अभिभावकको आकर्षण पनि बढ्दै गएको छ. सरकारी विद्यालयमा बढ्दो आकर्षण विद्यार्थीहरूलाई हमेछ. काठमाडौँ महानगरभित्र 1200 निजी विद्यालय भए पनि 285 सरकारी विद्यालयले अभिभावकको विश्वास जितेका छन्. ती 285 सरकारी विद्यालयमध्ये सबैभन्दा अब्बल सरकारी विद्यालय हुन् मध्य बानेश्वरको रत्नराज्य माध्यमिक विद्यालय र पुतली सडकको पद्मोदय माध्यमिक विद्यालय. यी त प्रतिनिधिमूलक शैक्षिक संस्था मात्रै हुन्. अन्य 8 सरकारी विद्यालयहरू पनि अब्बल रहेकाले सरकारी लगानी अझै बढाउनु पर्ने रत्नराज्य माध्यमिक विद्यालयका प्रधानाध्यापक रमाशिष यादव बताउँछन्. हामीले सम्भव भनेको एउटा रुल एन्ड रेगुलेसनलाई राम्रोसँग सबैले मनन गरेर लागू गरिदियो भने सामुदायिक विद्यालयहरू तपाईँको प्राइभेट विद्यालयभन्दा राम्रो बन्न सक्छ. शिक्षा नीति र शैक्षिक पद्धतिमा सुधारसँगै भौतिक पूर्वाधारमा जोड दिन सके सरकारी विद्यालयको आकर्षण अझै बढाउन सकिने पद्मोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक निर्मल खतिवडा बताउँछन्. सिकाइमा चाहिँ थोरै प्राविधिक शिक्षा र हाम्रो पाठ्यक्रमलाई चाहिँ थोरै परिवर्तन गरेर व्यवहारिक ज्ञान व्यवहारिक शिक्षा चाहिँ दिनुपर्छ जस्तो लाग्छ. मैले धेरै पटक धेरैवटा कार्यक्रममा यो कुरा भनेको छु. पाठ्यक्रम चाहिँ व्यवहारिक र जीवनोपयोगी हुनुपर्छ. कलाकार, साहित्यकार, राजनीतिज्ञ सामुदायिक विद्यालयका उत्पादन हुन्. यिनै तथ्यहरूलाई जीवित राख्न हर सम्भव प्रयास गरेको हुनाले आज काठमाडौँ महानगरमा सामुदायिक विद्यालयहरू उत्कृष्ट बन्न सफल भएका हुन्. उत्कृष्ट नतिजा ल्याउन त्रिकोणात्मक सम्बन्ध आवश्यक हुने भएकाले शिक्षक, विद्यार्थी र अभिभावकको जिम्मेवारी महत्त्वपूर्ण हुने अभिभावक तुलसी प्रसाद अगस्ती बताउँछन्. अभिभावक सचेत हुनु पर्यो. त्यस्तै गरी समाजले राष्ट्रले गरेको लगानीलाई समाजबाट अप्लिप्लिन गरेर होस्टेलमा हैसे गरेर सामुदायिक विद्यालयहरूमा राजनैतिक भन्दा पनि शैक्षिक वातावरणहरू सिर्जना गरिदियो भने अवश्य पनि हामीले महँगो शिक्षाको लागि महँगो पैसा खर्च गर्नुपर्ने अवस्था देख्दैनौँ. सरकारी लगानीसँगै शिक्षक, विद्यार्थी र अभिभावकको महत्त्वपूर्ण भूमिका हुने भएकाले सबैको जिम्मेवारी उत्तिकै छ. सरकारी विद्यालयको शैक्षिक गुणस्तर उकास्नुपर्ने महानगर शिक्षा इकाइ अधिकृत मोती प्रसाद भट्टराईले बताए. विद्यालय व्यवस्थापन समिति टाइममा गठन गर्ने, त्यसमा स्थानीय मान्छेको चाहिँ सहभागिता गराउने, उहाँहरूलाई भूमिका दिने, उहाँहरूलाई सम्मान गर्ने. हिजो कसले स्कुल खोल्नु भएको थियो, कति दुःख गर्नुभएको थियो, कति लगानी गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ सम्मान गर्ने यो ढङ्गले हाम्रा स्कुलहरूलाई एउटा टिमवर्कको हिसाबले विकास गरेर लिएर जानुपर्छ भनेर हामी लागिरहेका छौँ. राज्यले निर्माण गरेका शिक्षाका नीति र आधुनिक शैक्षिक पद्धतिलाई आत्मसात गर्दा राजधानीका यी विद्यालयहरू अब्बल कहलिएका हुन्. बजेट, जनशक्ति र व्यवस्थापनसँगै अभिभावकहरूको सक्रियताले नै राजधानीका निजी विद्यालयलाई उछिन्न यी विद्यालयहरू
सफल भएका हुन्। यसर्थ सरकारी विद्यालय सुधार गर्न सबै लाग्ने हो भने सफल बन्न त्यति समय लाग्ने छैन। क्यामेरामा करण गिरीका साथमा कमल जीसी काठमाडौँ। जिल्ला सुरक्षा समिति काभ्रेको पहलमा काभ्रेको धुलेखेलमा विपद व्यवस्थापन न्यूनीकरण पूर्व तयारी संयुक्त अभ्यास गरिएको छ। दैवी प्रकोप एवं विपदको समयमा कसरी काम गर्ने भन्ने विषयमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी तथा विभिन्न सामाजिक संस्थाले संयुक्त अभ्यास कला देखाएका थिए। विपद व्यवस्थापन सम्बन्धी तालिम प्राप्त सुरक्षाकर्मीहरूले दैवी प्रकोप एवं विपदको समयमा कसरी समन्वयात्मक भूमिका निर्वाह गर्दै विपद व्यवस्थापन कार्य सञ्चालनका विभिन्न कलाहरूलाई सामूहिक रूपमा अभ्यास गरेका थिए। कार्यक्रममा काभ्रेका प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले विविध खाले दैवी प्रकोपका घटनामा उद्धारका उपायका विषयमा सर्वसाधारणमा समेत जानकारी दिन सके क्षति कम हुने बताइन्। ठुलो असर पार्न सक्ने सम्भावना देखिन्छ, त्यो अवस्थालाई विपद भनिन्छ। भूकम्प आफैमा विपद भन्दा पनि भूकम्प आइसकेपछि त्यसले मानवीय तथा भौतिक क्षति कति गर्छ, कति गरेको छ, त्यसको आधारमा त्यो त्यसलाई चाहिँ विपदको रूपमा परिभाषित गरिन्छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख चक्रराज जोशीले भान्सा एवं चमेना गृहमा अपनाउनु पर्ने सजगताको बारेमा नमुना प्रदर्शनले सर्वसाधारण लाभान्वित भएको बताए। सुक्खायाम र गर्मी समयमा चाहिँ आगलागीका घटनाहरू हुनसक्ने र विपदका घटनाहरू हुनसक्ने लाई मध्यनजर राख्दै विपद पूर्व तयारीको रूपमा संयुक्त सुरक्षा फोर्सको यो सिमुलेसन अभ्यास चाहिँ हामीले सञ्चालन गरेका छौँ। यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको संयुक्त कार्यक्रम आज सम्पन्न भएको छ। नमुना अभ्यासमा उद्धारका लागि सुरक्षा फौज सधैँ तयारी अवस्थामा रहनुपर्ने सन्देश दिएको थियो। अभ्यासका क्रममा विद्युत सर्ट भएर भएको आगलागी नियन्त्रण, भूकम्पको दौरान भग्नावशेषले च्यापिएर घाइते भएका व्यक्तिको उद्धार गर्ने तयारी सम्बन्धमा नमुना अभ्यास कला प्रदर्शन गरिएको थियो। छाउपडी प्रथा विरुद्ध सचेतना जगाउन सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा सांस्कृतिक अभियान सुरु गरिएको छ। छाउपडी प्रथालाई हेर्ने दृष्टिकोणमा पछिल्लो समय केही सकारात्मक परिवर्तन आए पनि पूर्ण रूपमा हटाउन अभियान थालिएको हो। अशिक्षा, गरिबी, विभेद, विकटता लगायत कयौं सामाजिक परिवेशका कारण छाउपडी प्रथा जोडिएको भन्दै यसलाई नियन्त्रणका लागि विभिन्न प्रयासहरू हुँदै आएका छन्। त्यसकै निरन्तरता स्वरूप सांस्कृतिक कार्यक्रम मार्फत चेतना फैलाउने काम सुरु गरिएको हो। कोठामा बेडमा पलङमा सुताउँछु, गर्न दिन्छु, अनि चर्बी प्रयोग गर्न दिन्छु। हाम्रो भेदभावना भन्ने कुरा धेरै कम भइसकेको छ पहिलाभन्दा। महिनावारी भएको बेला अलग्गै बस्नुपर्ने अन्धविश्वासका कारण सुदूरपश्चिमका पहाडी जिल्लामा छाउपडी प्रथा रहँदै आएको छ। सुरक्षा स्वास्थ्यको कारण मात्र नभई सामाजिक विभेद पनि भएकाले छाउपडी प्रथा हटाउन छाउगोठसँगै मानिसको मन पनि भत्काउनु पर्ने कतिपयको भनाइ छ। मानव अधिकारको उल्लङ्घनै त नभनौँ, अपराध भनौँ। अपराध भएको कारणले गर्दाखेरि महिला मानव अधिकारको हनन भएको छ यसबाट पनि। यसैले यो कुरालाई चाहिँ जसरी पनि गर्नुपर्छ र कानुनी प्रतिबन्धले मात्र छाउपडी नियन्त्रण गर्न नसकिने भन्दै स्थानीय समुदायको मन जित्न सके मात्र अन्धविश्वास हट्ने कतिपयको बुझाइ छ। त्यसैले यस्ता अभ्यासहरूको विरुद्धमा अब हामीले जनचेतना जागृत गर्नुपर्छ भन्ने सिलसिलामा हामीले विभिन्न प्रकृतिका क्षमता विकासका क्रियाकलापहरू गर्दै आइरहेका छौँ। जस्तै आमा समूहहरूलाई तालिमहरू दिने, आमा समूहहरू सहितको अभियान सञ्चालन गर्ने, किशोरी समूहहरूलाई पनि हामी तालिम दिने र किशोरी समूहहरूलाई पनि हामीले परिचालन गर्ने यो अभियानमा लगायत विभिन्न पाल क्लबहरू र अन्य सरकारवालाहरूसित हामी क्षमता विकासका क्रियाकलापहरू गरिरहेका छौँ। महिनावारी भएको बेला गरिने विभेदले झनै ठुलो समस्या निम्त्याएकाले गीत मार्फत सचेतना जगाउने काममा आफूहरू लागेको कलाकारको भनाइ छ। मैले चाहिँ आफ्नो साङ्गीतिक माध्यमबाट, कला संस्कृतिका माध्यमबाट, केही सचेतनामूलक गीतहरू माध्यमबाट चाहिँ मैले यो अभियानमा आउन पाउँदाखेरि यहाँका बासिन्दाहरूको एकदमै ठुलो सक्रियता पनि रहेको देखेँ र
नेपाली समुदायमा धेरै राम्रा संस्कृति संस्कार छन्, तर कतिपय कुसंस्कारले महिलामाथि विभेद हुने गरेको छ। यसको अन्त्य गरी सभ्य समाज निर्माणमा सबै लाग्न जरुरी छ। तेजु ओली, डोटी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनु होला। राष्ट्रपति विद्यादेव भण्डारले महिलामाथि हुने सबै किसिमका विभेदलाई जरेदेखि उन्मूलन गरी सभ्य र सुसंस्कृत समाज निर्माणको प्रण सबैले गर्नुपर्नेमा जोड दिएकी छन्। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा शुभकामना दिँदै उनले परम्पराका नाममा कायम रहेका कतिपय अन्धविश्वास र कुप्रथालाई अन्त्य गर्नुपर्ने बताएकी हुन्। उनले महिला सशक्तिकरण, सहभागिता र समानताका विषयमा महिला र पुरुष दुवैको समान र सक्रिय भूमिका अत्यावश्यक रहेको पनि बताएकी छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले महिला सशक्तिकरण साझा सरकारको विषय भएकाले तीनवटै तहका सरकारले आफ्नो क्षेत्रबाट समन्वयात्मक तवरले पहल लिन आवश्यक रहेको बताएका छन्। नारी दिवसका अवसरमा शुभकामना दिँदै उनले संविधानका व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरी महिलाको लैङ्गिक, सामाजिक, आर्थिक र राजनीतिक अधिकार सुनिश्चित गर्न सबै प्रतिबद्ध हुन आवश्यक रहेको बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले एमाले नेतृत्वको सरकारले महिला अधिकारको क्षेत्रमा गरेका कामका कारण नेपालको लैङ्गिक विकास सूचकाङ्कमा उल्लेख्य सुधार भएको बताएका छन्। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा शुभकामना दिँदै ओलीले एमाले नेतृत्वको सरकारले महिला अधिकारको क्षेत्रमा लिएका नीति र गरेका कामको प्रतिफल स्वरूप नेपालको लैङ्गिक विकास सूचकाङ्कमा उल्लेख्य सुधार भएको दावी गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धमा महिलाहरूले गरेका साहस र बलिदानी विश्वमा चर्चा र प्रशंसाको विषय बनेको बताएका छन्। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा शुभकामना दिँदै उनले सामाजिक र राजनीतिक परिवर्तनका लागि भएका सङ्घर्षमा महिलाको सहभागिता महत्त्वपूर्ण रहेको उल्लेख गर्दै जनयुद्धमा नेपाली महिलाहरूले गरेका योगदानको प्रशंसा गरेका हुन्। अध्यक्ष दाहालले वर्तमान संविधानले महिलाहरूलाई धेरै हदसम्म अधिकार सम्पन्न बनाएको पनि बताएका छन्। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी प्रयास बिमेस्टेकको पाँचौँ शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा श्रीलङ्का जाने भएका छन्। सम्मेलन कोलम्बोमा चैत्र 15 आयोजना हुँदैछ। प्रधानमन्त्री देउवासहित परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, परराष्ट्र सचिव भरतराज पौड्यालसहितको टोली कोलम्बो जानेछ। कोरोना महामारीका कारण 3 वर्षपछि पाँचौँ सम्मेलन श्रीलङ्कामा हुन लागेको हो। नेपाली कङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनको अध्यक्षमा गोपाल प्रसाद पोखरेल निर्वाचित भएका छन्। 8 राष्ट्रिय महाधिवेशनबाट पोखरेल दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका हुन्। महाधिवेशनले अध्यक्ष पोखरेलको नेतृत्वमा 29 पदाधिकारी सहित 100 सदस्यीय कार्यसमिति निर्वाचित गरेको हो। यस्तै वरिष्ठ उपाध्यक्षमा उत्तम कटवाल, कला उपाध्यक्षमा एकीबहादुर ओली र महासचिवमा जनक बहादुर राउत निर्वाचित भएका छन्। अब पालो एबी न्यूज एट मौसमको। हाल देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी क्षेत्रमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी सुदूरपश्चिम गण्डकी र प्रदेश एकको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:20 भयो भने सूर्यास्त साँझ 6:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि
www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार। शिवम सिमेन।